दिनेश ज्यूको छ कमेन्ट, तपाईँ र अनिल सुनारको सम्बन्ध बिग्रेको हो कि अस्ति नेपाल दादा किन नभेटेको तपाईँ? अनिल सुनारसँग किन भेटेन? अब अनिल सुनारलाई किन नबोलेको? अनिल सुनारसँग के भयो? के छ यार मेरो प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई स्वागत छ मेरो अर्को भिडियोमा। आफ्टर लङ टाइम है त भिडियो आएको छ, अनि तपाईँहरूले सोचिरहनु भयो होला यसले साइक्लिङ ब्लग किन्न हाल्यो भनेर। होइन यस्तो घाम चर्को छ, हेर्नु न झन् उसैमाथि कालो, होइन झन् साइक्लिङ ब्लग हाल्यो भने त आमा कालोले मर्छ होला। म यो गर्मी भएर साइक्लिङ गर्नलाई लास्ट गाह्रो हुन्छ नि त, उकालो उकालो चढाउनु पऱ्यो होइन, लास्ट गाह्रो हुन्छ। त्यो साइकल भङ अहिले साइक्लिङ ब्लग अहिले नहालेको कारण त्यही हो होइन। साइकल त छ नि त, यतिकै छ, अहिले हालेको छैन साइक्लिङ ब्लग। अब कुनै दिन आउला नि त होइन, त्यसैलाई कहिले यतै घरमा बसेर ब्लग बनाउँदै कहिले काहीँ होइन। यसो आज फेरि रतनजीको अर्को भिडियो आएछ, क्युएनएको भिडियो, त्यसैले म त फेरि आइदिइहाल्ने हो नि त। क्युएनए भनेपछि त होइन क्वेसनको आन्सर हो नि त होइन, आउँछ इङ्ग्लिस त फेरि अलिअलि। सो के भनेर चाहिँ हेर्नुपर्छ भिडियो, अनि बोल्न त परिहाल्यो दाजुभाइ होइन। नराम्रो बोलाएको छ कि राम्रो बोलाएको छ कि रतनजीले होइन, राम्रो बोलाएको छ भने राम्रो भनिदिला, नराम्रो बोलाएको छ भने अब हामीले बोल्न परिहाल्यो। ल आर गाइस रेडी, लेट्स गो। अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। नमस्कार दर्शक श्रोताहरू, हेर्नुहोस् न म हजुरको रतन कार्की, अब टोकियो बासी सिङ्गल नै छु, कसैको दिदी बहिनीले मन नपराएपछि। नमस्कार दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो तर्फबाट पूर्ण नमस्कार छ, फेरि पनि एकपटक मिठो नमन। त्यहाँबाट कमेन्टहरू झार्नु भएको छ तपाईँहरूले, जुन कमेन्टलाई हामीहरू प्रतिक्रिया दिन जाँदैछौँ, इङ्ग्लिसमा के नै भन्नुहुँदो रहेछ आज, त्यसको अलिकति सम्झिने क्वेसन चुज गर्नु भएको छ आदि मैले चुज गरेको छु। आजको के भने अब हामी यहीँ बसेर सुरुवात गर्दैछौँ। लेट्स स्टार्ट है, अब सुरु गरिदिइहाल्ने चाहिँ हतार भयो तिमीलाई। उहाँले भन्नुभएको छ व्हेन विल यु बी म्यारिड, मतलब कहिले बिहा गर्छस् कि के? व्हेन यु विल बी यु म्यारिड, कहिले बिहा गर्नुहुन्छ तपाईँ? 2030 चाहिँ बिहा नगरौँ, 2031 पछि 30 अलिकतिले नभए 30 त कहाँ गइसक्यो नि हो, 30 त गयो 2030 ए 30 मात्र बाउहरू छ झुन्डेर हिँड्थे। अब बिहाको लागि त्यति सोचेको छैन, उमेर पनि भएको छैन, व्यवहारिक त्यति धेरै सोच्नुपर्ने समय पनि छैन, दाइकै बाँकी छ, दाइले गरेपछि गर्छु जहिले गरे पनि। नमस्ते नमस्ते रतनजी, अनि के छ खबर? सिङ्गल नै हुनुहुन्छ, अनुहार हुनु पऱ्यो नि त, म अस्ति अलि ह्यान्डसम भयो नि पो, केटाहरू पनि फिद्दा हुन्छ, पक्लो पक्लो मुजा पनि गएको त कस्तो पनि सबैजना केटाहरू त यत्तिकै हेर्ने बित्तिकै सबजना ढल्छ होला। रतनको त अनुहारै छैन, नाके यत्रो छ, भेडे नाक, कहाँबाट केटी पठाउन सक्छ त? अनि म जस्तै ह्यान्डसम हुनु पऱ्यो क्या, मसँग टिप्स लिन आउनु नेपाल आउने बेला, यहाँ टिप्स लिन आउने हो समीर दादासँग है त। अनि फर्स्ट क्वेसन हो नि, यु विल बी म्यारिड, यस्तो अनुहार छ कसले केटी दिला त हो, थ्या दिँदैन, त्यो क्वेसन चाहिँ नसोधा भाइ, यो बुढेको नै मर्छ क्या रतन, रतन त बे हुँदैन यसको, बुढै मर्छ। दाइ जापानिज केटी पटाउन कतिको गाह्रो हुन्छ? बिग फ्यान फ्रम गुल्मी। बहुत गाह्रो हुन्छ, यो कमाउनु जति गाह्रो हुन्छ त्यति नै गाह्रो हुन्छ। सजिलो हुन्छ केटा जापानिज केटी पटाउन, अनुहार हुनु पऱ्यो नि मेरो जस्तै ह्यान्डसम, पैसा नभए नि केही छैन, अनुहार चाहिँ म जस्तो चिटिक्क हुनु पऱ्यो, जापानिज केटी त पक्लक पक्लक हो, सजिलो हुन्छ केटा, चिन्तै लिनु पर्दैन। जापान गयो भने त म त सबलाई ढालेर आउने, त्यहाँ लाइन लगाएको हुन्छ केटाहरूको, त्यहाँ मसँग क्या, सजिलो हुन्छ केटा, चिन्ता लिनु पर्दैन। रतनले चाहिँ पाइदियो भने भाइ भर्जिन हो कि नाइ साँचो बोला है, त्यहाँ नठाटिकन बोला, कस्तो कुरामा भर्जिन, मतलब भाइ भर्जिन हो कि नाइ? होइन बोलाएको त हो तर गइन, होइन म यता, म अहिलेसम्म त्यस्तो दुर्व्यवहार छोरी मान्छेलाई, दुर्व्यवहार छोरी मान्छेलाई कष्ट पुग्ने काम त्यस्तो मैले नकारात्मक अहिलेसम्म कुनै छोरी मान्छेलाई प्रवाह गर्ने गरी छोरी मान्छेको शरीरसँग खेलबाड अथवा छोरी मान्छेलाई नै अब त्यस्तो त गरेको छैन, अब न त छोरा मान्छेलाई गरी त भन्नु होला, त्यस्तो केही पनि छैन, आजसम्म म परिपक्व छु। अब एकैचोटि जे हुन्छ बिहेपछि नै हुन्छ भन्ने हिसाबले म अगाडि बढिरहेको छु, आइएम स्टिल सिङ्गल स्टिल भर्जिन। र तपाईँले कस्तो राम्रो क्वेसन गर्नुभयो, खुसी लाग्यो, र मैले अहिलेसम्म त्यस्तो गल्ती गरेको छैन। कसम यार रतनजीले, यो चाहिँ क्वेसनको आन्सर चाहिँ उयो भयो यार, गलत भने यार, कसम यो चाहिँ यस्तो बोका हुनुहुन्छ रतनजी, हप्तामा हप्तै चढ्यो रतनजीको त, यस्तो बोका मान्छेले हेर्नु न अझै भर्जिन अरे, यो चाहिँ गलत है, मनको कुरा खोलौँ क्या, लुकाउनु हुँदैन केही पनि, केटीहरूलाई त्यहाँ चाप्ने केटीहरूसँग मक्कै हुन्छ, हेर्नु न बोलिहाल्छ, क्यामेरा मागिहाल्छ, यस्तो मान्छे नि बोका नम्बर वान है, बोका नम्बर वान, नेपालकै
सब केटलाई उडानमा नै रतनले होला अनुहार चाहिँ छैन तर बोका चाहिँ बोकाइ छ अलि चाबनमा नि त्यहाँ तल कहाँ मचाइसक्यो बोका पन्ती देखाएर बोका नम्बर वान ती भरिदिन्छु नि मेरा यी ओठहरू पनि भरिदिन्छन् के बुझ्नु नि भरिदिन्छ छ नि च्यात्तिहाक है मैले आजसम्म त्यस्तो केही यौन दुर्व्यवहार गरेको छैन कसैमाथि अब त्यस्तो केही छैन त्यस्तो खालको सङ्गत नै भएन अहिले आएर त्यस्तो खालको मान्छेको सङ्गत भएको हो कि जस्तो महसुस चाहिँ गर्छु तर त्यस्तो त छैन सुन्दा मेरो ए सरी सरी सेन्सेटिभ कुरामा नमिसाउनु कसैलाई रोसिस है अफिसर होइन सायद यो प्रश्न यो मुख चाहिँ भर्दिनु होला है रतनजीको मुख चाहिँ भर्दिनु भर्दिनु त हाने होला नि त कलकाई त्यसले भर्दिनु होला नि त मुख तर्को त लगा होला नि कलकाई टुच्छ होइन टुच्छ सोमा लगा होला नि त भर्दिनु भइसक्नु भयो तपाईँ मुखमा चाहिँ परिसक्यो तपाईँको है त दिनेश ज्यूको छ कमेन्ट तपाईँ र अनिल सुनारको सम्बन्ध बिग्रेको हो कि अस्ति नेपाल जाँदा किन नभेटेको तपाईँ मलाई म नै ऊ भयो कि अझै कसै अनिल सुनार अनिल सुनार अनिल सुनारसँग किन भेटेन अब अनिल सुनारलाई किन नबोलेको अनिल सुनारसँग के भयो होइन सबलाई त्यही मात्रै आइरहेको छ कि मलाई त्योसँग भेट्दिनु होला त्योसँग भेट्दिनु होला यस्तो राम्रो मान्छे कस्तो के हो भने यसो म प्लेनबाट झरे ल्यान्ड भएँ होइन अनिल सुनारको म्यासेज आयो ओ त नेपाल आएको टाइपको के म्यासेज थियो उसको म बरु स्क्रिनसटै हालिदिउँला यहाँ अनि मैले अनि आएको भने त्यति अनि दासी हाम्रो कुरा सकियो अनि अर्को कुरा के भने मलाई एकदम प्रेसर थियो कि जति मैले कहानी बनाएर झुक्काउनु खोजे पनि तपाईँहरूलाई एक्सक्युजै लाग्छ र एक्सक्युज हो नै भेट्न जान केही आइतबार ठुलो कुरो थिएन तर कुरा के थियो भने म चितवन बसिन्जेल चाहिँ ऊ उहाँ हेटौँडा बुटेल काठमाडौँ कता थियो अनि म तनहुँबाट पोखरा हुँदै पोखरा उसको घरतिर जाँदा चाहिँ ऊ बाहिर थियो होइन अनि म चितवनमा हुँदा ऊ बाहिर ऊ यहाँ हुँदा ऊ अनि म शिवरात्रि कि केमा काठमाडौँबाट फर्केर चितवन गएँ ऊ अनिल सुनार चितवनबाट काठमाडौँ कि कसैको दाई कसको केमा शिवरात्रिमा बर्थडे रहेछ जन्मदिन मनाउनु गयो भनेर कुरा आयो भेट्ने फुर्सदै मिलेन कि मा दुईजना एकचोटि चाहेको भए दुइटैले एकैचोटि चाहेको भए हुन्थ्यो तर त्यहाँभन्दा अगाडि कुरा नै अब त्यो निस्किँदै निस्केन म पनि पोखराको बाटो किन जाँदाखेरि किन पसेनस् भन्नु होला पोखराको बाटो हामी यता मगर गाउँभित्रबाट गएको थियौँ अनि फर्किँदाखेरि चाहिँ हामी त्यही बाटो त्यही पाल्पातिरबाट आयौँ कि पाल्पातिरबाट आयौँ कि कता घुमेर आयौँ त्यही भएर होइन भेट त मलाई एकदम भेट्न मन थियो मलाई उसले धेरै माया गर्छ आजसम्म हाम्रो यसरी मनमुटाप कहिले भएको छैन र उसको मनमा मेरो लागि केही नहोला मेरो मनमा त छँदै छैन होइन म यो कुरा क्लियर गरिदिन्छु एकदम राम्रो मान्छे मलाई आजसम्म त्यसले ठोस पहुँचाएको छैन त्यो मान्छे म त त्यो त नै भन्छु किनकि साथी नै हो होइन हजुरहरूको पनि साथी नै हो मेरो पनि साथी नै हो त्यस्तो केही पनि छैन कतिजनाले मलाई भन्नुभयो तर मलाई कति क्युरियोसिटी बढ्यो मान्छेले किन यस्तो एउटा माया रहेछ कि म गलत फ्यामिलीमा रहेछु होइन एउटा माया रहेछ हजुरहरूले क्वेसन गरिदिनु नि मेरो सौभाग्य हो होइन अनिल चाहिँ धेरै राम्रो मान्छे हो मेरो लागि र हजुरहरूलाई पनि पक्कै राम्रो मान्छे होला ऊ अन्तरात्माभित्रदेखि के छ कसो छ किनकि कसैको मनमा पस्न सकिँदैन तर मेरो लागि चाहिँ एउटा सच्चा सोसियल मिडियाको साथी भनेको चाहिँ अनिल सुनार नै हो जस्तो लाग्छ मलाई मैले फिल गर्छु त्यो कुरा चाहिँ है साथी आई लभ यु सो मच मैले भिडियोको लागि मात्रै भने होइन हाम्रो बोलचाल नहोला तर हामी एकअर्काको लागि चाहिँ गर्न सक्छौँ म एउटा कुरा भन्छु होइन अझै अनिल सुनार मुखले नै होस् अथवा व्यवहारले नै किन नहोस् एउटा फर्स्ट पर्सन हो जसले मलाई मेरो जीवनमा तँलाई विदेशमा साह्रै बिरामी र साह्रै गाह्रो परेछ भने त नेपाललाई चाहिँ दुईजना मिलेर केही न केही गरौँला जीवन काटौँला छाटारौँला भन्ने मान्छे अनिल सुनार होला महाकसम बरु मेरो आफ्नै दाई पनि डराए नेपाल आएर केही हुन्न बिरामी भएछ यस्तो आत्या छ भाइ के भएछ बेडमै सुतला जस्तो भएछ खाना रुचा छैन वक्ली छेरी भएछ भन्दा नि अनिल सुनारले चाहिँ उसले अब कुन तरिकाले भने म जान्दिनँ तर पहिलोचोटि मुखले चाहिँ आइज नेपाल आइज भाइ भनेर मेरो बाबालाई पनि कलमा जोडेर तिनजना कुरा गरेको चाहिँ त्यो मान्छे हो है त्यो चाहिँ म मेरो मनदेखि भन्दैछु हो यार केडा यो क्वेसन तिमीहरूलाई सही सोधे मलाई नि यो क्वेसनको पहिला होइन भिडियो बनाउनु लागेको थियो किन नभेटायो नेपाल जाँदा होइन अब नेपाल जाँदा भेटाएको थिएन नि त जहिले भेट्ने मान्छे उनीहरू यस्तो मिल्ने मान्छे किन नभेटायो भने मलाई लागिरहेको थियो उसले भनिदिइहाल्यो खुलस् त होइन त्यही त होला नि अब कहिलेकाहीँ टाइम मिल्दैन के हुँदैन यसमा चाहिँ हामीले त्यो शङ्का गर्नु हुँदैन उनीहरूको सम्बन्ध चाहिँ राम्रै छ है त्यो सम्बन्धलाई लिएर हामी चाहिँ मनमुटाप गर्नु हुँदैन त्यो सम्बन्धलाई लिएर चाहिँ उनीहरूको सम्बन्ध भन्ने होइन कस्तो अब पेन मिनाको इङ नभएको जस्तै हो क्या उनीहरूको सम्बन्ध पेन मिनाए पेन त छ तर इङ भएन भने लेख्दैन नि त्यस्तै हो क्या उनीहरूको सम्बन्ध त राम्रै छ होइन के भयो अब अनिल दाई घुम्न गइरहनु भएको हुन्छ त्यसैले भेट्नु नपा होला होइन यसमा चाहिँ हामीले केही भन्न मिल्दैन है त्यो केडा होला यो चाहिँ अब उनीहरू ओल्ली सत्य बोल्यो होला आफ्नो मिल्ने साथी हो होइन त्यस्तो झुट त किन बोल्नु चाहेर पनि भेट्नु नपाएको हो नि त त्यो त यसमा चाहिँ म अनि एग्री छु है त ल 100% दिनमा कतिचोटि दिनमा कतिचोटि हजुर बेलुका त दुईचोटि हो क्या है गइसकेँ खाना कि खाना जे पनि हुँदा खाना जाना
जे पनि हान्न सक्छ महिनामा जान्छ होला त्यसैले त्यस्तो अलि डल्ले भयो नि होइन ल सो दिस भिडियो इज जस्ट फर इन्टरटेनमेन्ट है गाइस नराम्रो म नलिनु होला हँसाउन मात्रै आयो म सो यस्तै छ हालत होइन च्यानलमा हुन्छ भने सब्सक्राइब गरिदिनु लाइक गरिदिनु कमेन्ट गरिदिनु अनि अर्को भिडियोमा चाँडै भेट्नुहोस् है त झल्किन्छु अपल्ला झल्केको हेर ज्वाला हु मलाई झल्किन दे झल्किन्छु अपल्ला झल्केको हेर ज्वाला हु